निर्वाचन आयोगमा निवेदन दिनु भएको रहेछ। निर्वाचन आयोगले हिजो उहाँहरूको निवेदन रित नपुगेको र अनुचित निवेदन भनेर हिजो रद्द गरेर फिर्ता पठाइदियो। उहाँहरूको आधिकारिक पार्टी हामी हौ भन्ने दावी थियो, त्यो दावी हिजो निर्वाचन आयोगले यो अङ्ग नपुगेको, यो बेहोरा पनि नपुगेको, यो कानुन पनि उल्लेख नभएको, यो केही प्रमाण नभएको, यस्तो खालको यसको केही अर्थ छैन भनेर त्यो फिर्ता पठाइदियो। हामी निर्वाचन आयोग गएका छैनौँ र हामीलाई निर्वाचन आयोग जानुपर्ने आवश्यकतै छैन। Thank you.